यो जता जाँदा पनि पुष्पकमल दाललाई चाहिँ खेदेको खेदै गर्नुहुन्छ तपाईँ? होइन, यो खेद्नुपर्ने बात, चितवन जाँदा त्यहीँबाट खेद्नुभयो? होइन, अहिले गोर्खा आइरहेछन् बिचरा दुर्गम ठाउँमा, फेरि त्यहाँ पनि खेद्नै पर्छ, किनभने मेरो निर्वाचन लड्ने मेरो रहर होइन, मलाई बाध्यता। मलाई पनि एकचोटि जो 11 पोखरामा लगे, ती 96 ब्याङ्क लुटेको मान्छेको कसले बोल्दिने? थाला तोरेर मारेको छ, कोही नमान्छे नमरिकन देश मात्रै बन्दैन। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेदवार बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ। नमस्कार, धन्यवाद। शङ्ख फोकिँदैछ होइन? मैले भन्दा पनि काठमाडौँका क्षेत्र नम्बर 1 जनताले यसपालि शङ्ख फुकेर यी भ्रष्टाचारी र देशद्रोहीलाई अब काठमाडौँको क्षेत्र नम्बर 1 निकाल्ने बल्ल हामीहरूले खोजे जस्तो उम्मेदवार फेला पार्यौँ। यसले चाहिँ संसदमा गयो भने क्षेत्र नम्बर 1 नाक ठाडो गर्छ, र जतिखेर मैले गिरिजाली महाकाली बेचेको बेलामा, नागरिकता मुद्दा हालेको बेलामा, विभिन्न सरकारका विरुद्धमा निर्णय गर्दा म 2 जिल्लासित जोडिन्छु। म एकतर्फ जन्मेँ भोजपुर, अनि पढे लेखे हुर्किएँ झापा, अनि मैले हालेका मुद्दा फैसला भएर जित्दाखेरि 2 जिल्लाको नाक ठाडो हुन्थ्यो अरे। झापाका मान्छेले पनि हाम्रो झापालीले गिरिजाप्रसाद कोइरालालाई ठेगान लायो भनेर गौरव गर्ने, भोजपुरका मान्छेले पनि यो मेरो हाम्रो भोजपुरमा जन्मेका एउटा मानिसले अदालतमा लगेर सर्वोच्च आदालतमा लगेर यी देश हित विपरीत काम गर्ने मानिसहरूलाई अदालतमा ठिङ्ग्याएर जुन मुद्दा जितेर ल्यायो भनेर उनीहरू पनि भोजपुरमा पनि गौरव मानी दन्थे। त्यही गौरव म काठमाडौँका क्षेत्र नम्बर 1 जनतालाई एक थोपो नाक चाहिँ तपाईँको होचो बनाउँदिनँ। यो देशका समस्या, भ्रष्टाचारका कुरा, व्यतिथिका कुरा उठाउँछु। होइन, ठिक छ, उठाउनुहुन्छ कि, तर यो चुनाव चाहिँ हुन्छ? चुनाव त हुन्छ अब, किन यी साना दल, साना राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरू यो चुनाव प्रचार प्रसारमा आफ्ना एजेन्डाहरू प्रसार प्रसार गर्ने क्रममा जति सक्रियतापूर्वक लागेको देखिन्छ, ठुला राजनीतिक दलहरू त्यसरी लागेको देखिँदैन? कतै यो चुनाव के हो भन्नेमा धर्मरमा ठुला दलहरू नै पो हुन् कि भन्ने खालको पनि अहिले शङ्का आशंका परेको छ। यो सक्रियता किन छैन भयो बताउनुहोस्। यस्तो कारण हो, सक्रियता किन छैन भने यिनीहरूले जनतालाई गर गर हाम्रा कुरा भनेर भोट दिन्छन् भन्ने विश्वास छैन। धेरै ठाउँमा त जनताकामा यी चाहिँ तपाईँको 12-15 वर्ष सत्तामा बस्ने मान्छे, विभिन्न आश्वासन दिने मान्छे भोट माग्न गयो भने हिजो के भन्थ्यौ, अहिले के गरेर आयौ, अहिले के अनुहार देखाउने भनेर लगेट्छन्। अब यिनीहरूको एउटै जित्ने उपाय के हो भन्दाखेरि पैसा। पैसा चाहिँ जब निर्वाचन प्रचार बन्द हुन्छ अनि असल प्रचार सुरु हुन्छ यिनीहरूको, यिनीहरूको जम्मै बल भनेको यो गठबन्धनको पनि, सत्तारूढ गठबन्धनको पनि बल पैसै हो, अनि यो विपक्षी दलको पनि चाहिँ तपाईँको प्रतिपक्षी दलको गठबन्धनको विषय मतलब चाहिँ विश्वास पनि पैसैमा हो। अब अहिले चाहिँ कस्तो भयो भने राजनीति पैसा दिएर भोट किन्न जाने, अनि त्यो चाहिँ भोट जित्ने, मन्त्री हुने, मान्य हुने, पैसा कमाउने, अनि फेरि 5 पछाडि त्यही पैसा लिएर जनतालाई दिएर हिँड्ने। अब यिनीहरू चाहिँ पैसा जस्तो प्रचण्डको अहिले ठालमा सामाजिक सञ्जालमा गोदाममा पैसाका गट्टी निस्किन थाले। अब सबभन्दा बढी पैसा खर्च हुन्छ गोर्खामा पुष्पकमल दाहाल, चितवनमा चाहिँ यिनीले झुक्क्याए, योभन्दा अगाडि भोट लिए अब झुक्किएनन्। यिनी चाहिँ कस्तो छन् भने अनि जता जाँदा पनि पुष्पकमल दाललाई चाहिँ खेदेको खेदै गर्नुहुन्छ तपाईँ? होइन, यो खेद्नुपर्ने बात, चितवन जाँदा त्यहीँबाट खेद्नुभयो? होइन, अहिले गोर्खा आइरहेछन् बिचरा दुर्गम ठाउँमा, फेरि त्यहाँ पनि खेद्नै पर्छ, किनभने यसरी खेदो पाइलो किन गर्नुहुन्छ बताउनुहोस् त? यो देशलाई यिनले भने बमोजिम गरिदिएको भए, सिङ्गापुर बनाइदिएको भए, सबले रोजगार पाएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, भ्रष्टाचार चाहिँ छिरिक्क नहुनेको भए ऊ त्यहाँ म पुष्पकमल दाहालको फोटो राख्थेँ। तर 17,000 किन मरे?
तपाईँ जस्ता मान्छेले पनि उम्मेदवारी घोषणा गरेर उफ्रिन पाउनुभयो नि त? होइन, यो उपलब्धि त्यो प्रचण्डले ल्याइदिएको गणतन्त्रले हो भन्छन् यहाँ मान्छेहरू। अगाडि पनि उफ्रेका थियौँ, 47 सालमा पनि उफ्रिँदै तपाईँ पञ्चायतमा पनि उफ्रेका थिए। म चाहिँ किन आएँ भने यिनीहरू 12 बुँदेबाट आएका कारणले अब यो देश समाप्तको क्रममा लाँदैछन् है। मेरो निर्वाचन लड्ने मेरो रहर होइन, मलाई बाध्यता होइन बालकृष्णजी, एउटा ठिक छ, तपाईँले भन्नुभएको छ तपाईँको बाध्यता हो, स्वतन्त्र उम्मेदवारहरू पनि थुप्रै अरू पनि बाध्यता भएर भनेर देशको बाध्यता एउटा तपाईँको एउटा चेन्ज आवश्यक छ भनेर उत्साहका पूर्वक साना दल स्वतन्त्र शक्तिहरू उठेका छन्, त्यो एउटा पाटो छ। तर जसरी तपाईँले प्रचण्डको पानी खेदो गर्नुहुन्छ, प्रचण्डलाई मात्रै बढी दोष लगाएर यो समस्याबाट उन्मुक्त, किन अब शेरबहादुर ओलीको तुलनामा प्रचण्डको बढी नै तपाईँ पानी खेदो गर्नुहुन्छ? किन छ भने यो जम्मै वितण्डा अपनाउने मान्छे प्रचण्ड हो। 47 सालको संविधानमा काङ्ग्रेस, एमाले, माओवादीको निर्मल लामा जम्मै आएर समस्याको समाधान भइसकेको थियो। 47 सालको संविधानमा दुईवटा प्रावधान राम्रा थिए, एउटा नागरिकताको कठोर नीति थियो, एउटा नेपालको सम्पत्ति भनेको जल स्रोत थियो, त्यो दुईवटा चाबीमा राखेको थियो। यसैका कारणले माओवादीको सृष्टि भयो, त्यही दुईवटा प्रावधान हटाउन। जब नेपालमा 63 सालको परिवर्तन भयो, दुईटै प्रावधान हटे, नागरिकताको नरम नीति लिएर 63 सालमा 40-45 लाख नागरिकता यही प्रचण्डको नेतृत्वमा बाँडियो। त्यसपछि नेपालका जलस्रोत जति जम्मै त्यहाँभन्दा यता गयो। त्यसैले जसरी सिक्किमको आन्दोलनमा त्यहाँ सयौँमा हजारौँ मान्छे थिए होला नि लागेका, तर त्यसको दोष जम्मै लेन्डुप दर्जालाई दिन्छन् नि। यो सिस्टमको प्रमुख कारक तत्त्व मान्छे भनेको के हो भने प्रचण्ड, जनतालाई झुक्याउने। हिजो 51 सालमा कि 52 सालमा उनले 40 मुद्दे माग शेरबहादुरलाई दिँदा के माग राखेका थिए हेर्नुहोस् त, त्यो यस्ता माओवादीका माग थिए भन्ने कुरो बेलायती तपाईँको सहयोग संस्थाबाट टोल टोलमा चाहिँ तपाईँको गोष्ठी हुन्थे। मलाई पनि एकचोटि झुक्याएर पोखरामा लगे, पछि मैले थाहा पाएँ ए यो त माओवादीको प्रचारक पो रहेछ नि त, केदार खड्का डिएफआइडीको प्रोजेक्टबाट लिएर जान्थे। म पनि पोखरा गएको छ, मलाई पनि देशभक्ति नै पूर्ण नाम राख्थ्यो। जब माओवादी सत्तामा आयो, एउटा माग पुरा भएन। ती 17,000 मारिएका ती आश्रित कहाँ गए, ती लडाका कहाँ गए, ती लडाका जो अहिले चाहिँ तपाईँको औषधि उपचार नपाएर सडकमा चाहिँ तपाईँको जीवन त्यागेका छन्, न्युरोडमा जीवन त्यागे, तिनको कसले बोल्दिने? ती 96 ब्याङ्क लुटेको मान्छेको कसले बोल्दिने? तमाम तपाईँको देशभरिमा यिनले 10 वर्ष हरेक जनतालाई लुटे, त्यसको कसले बोल्दिने? राम्रो भइदिएको भए मलाई केही भनेको थिएन, मेरो कुनै दुश्मन होइन, मेरो बारी मिचिदिएको छैन, मेरो घर मिचिदिएको छैन, केही पनि होइन। तर म बुझ्ने मान्छेले पनि बोलिनँ भने नबुझ्ने मान्छे कसरी बोल्छ? कम पीडा छ माओवादीको द्वन्द्वको पीडा, छाला तरेर मारेको छ ती जम्मै ती तपाईँको विस्थापित भएर आएका मान्छे काठमाडौँको क्षेत्र नम्बर 1 छन्। त्यस बेलाको सत्ताले पनि त त्यसरी नै छाला तरेर मार्यो नि, कारक तत्त्व हो, हिटरमा पिसाब फेरायो, छाला काटेर मारेन। पहिले सुरुवात कृष्णसेन इच्छुक जस्ता मान्छेहरू मारिए, सुरुवात कहिले हो? सुरुवात त प्रचण्डले, भैरवनाथ गढबाट मान्छे बेपत्ता भएको अहिले पनि भेटेको छ भाइ, माने मैले मान्छु, अनि तिनै मान्छे फेरि घाँटी जोडेर अहिले चुनाव लड्दैछन्। होइन होइन, मेरो के मात्रै भन्दैछु भने म उहाँहरूले भने बमोजिम नगरिदिएको कारणले यो आलोचना, ए भनेसम्म भने जस्तो गरेनन्, एक थोक भनेर कत्लेआम गरे अर्को थोकी काम अर्कै थोक भयो, ठग हुन्छ कहिले काहीँ। अब यो ठग तल कस्तो हुन्छ भने ठग काहीँ काहीँ बजारमा गाउँमा माथि पनि एउटा नोट राखो, तल पनि एउटा नोट राखो, बिचमा जम्मै कागजका खट्टी हालो, अनि देखाउँदा के भन्नु भने यो खोल्नु हुँदैन, मलाई ल 10,000 चाहियो, यहाँ त 1,00,000 छ भनेर झुक्याएर, अनि तँ छोर्ने मान्छे के हेर्छ ए 10,000 1,00,000 गट्टी दिँदैछ मलाई भनेर, अनि तँ पछाडिले 1,00,000 राखेर 10,000 दिन्छ, हेर्दाखेरि अगाडि एउटा र पछाडि एउटा मात्रै नोट छ। अहिले आयो त यिनका जान परिवार, लोग्नी स्वास्नी, भान्जा ज्वाइँ, अरू केले पाए? ती गरिब जनताले पाए, सबभन्दा बढी धनी त किन त चाहे
96 ब्याङ्क लुटिया भइसक्यो आज चारमिन गरौँ त. त्यो जनतालाई धोका भयो र राष्ट्रियता डरो भयो. कोही नमान्छे नमरिकन देश मात्रै बन्दैन. तर ती मान्छे मरेको जेका लागि भनेर मारियो त्यो काम भयो त. काङ्ग्रेस आदि माओवादीले काङ्ग्रेस मारेको छ. ती मुक्तिनाथ अधिकारी हेर्नुहोस् त, अहिले शेरबहादुर र प्रचण्डको लगन गाँठो कसले जोडिदियो? यही शेरबहादुरसँग होइन, 52 जालमा 40 मुदे माग राखेका यिनीहरूको नाटक रहेछ नि त. अहिले त एकै ठाउँ भए. त्यसैले यिनले सिद्धान्त नछोडेको भए, भनेको कुरो नछोडेको भए, जनतालाई सुख सुविधा दिएको भए, ती शहीद परिवारलाई हेरेको भए, ती द्वन्द्व पीडितलाई हेरेको भए, म आलोचना गर्दिनँ. ठिक छ, मैले देखेँ आज. होइन, भन्नुभयो तपाईँले, प्रश्न पार्नुभयो, किन हो तपाईँको यस्तो? अरू केही होइन, मैले तपाईँसँग सारथी नै हुनु, उनले आफू पनि दाबी गर्छ. ठिक छ, यो एउटा सन्दर्भ भयो. अर्को सन्दर्भ बताइदिनुहोस्. तपाईँ धेरै सूचना राख्ने क्षमता भएको मान्छे हुनुहुन्छ, धेरै खालको अनुभव भुक्तभोगी पनि हुनुहुन्छ. यो चुनावमा दृश्य बाहिर देखिने कुरा धेरै भए, यसमा अदृश्य खेल चाहिँ के भइराखेको छ बताउनुहोस् त. अब अदृश्य खेल चाहिँ के भएको छ भने, यो जुन पाँचदलीय गठबन्धन बनाए नि, यो पाँचदलीय गठबन्धनले नेपाललाई यो चाहिँ एमसिसी सम्झौतालाई अक्षरश कार्यान्वयन गर्छ. यो अमेरिकन र इन्डो अमेरिकनले बनाएको समीकरण हो, गठबन्धन हो. त्यस्तो गठबन्धन हो यो, यो त्यसको एमसिसी पास गर्ने गठबन्धन, पास गर्ने भइसक्यो, कार्यान्वयन गर्ने. अब एमसिसी सँगसँगै यो त माउ गिरेपछि पाँचमा आउनु बाँकी छ. त्यो एसपिपी सम्झौता हो. त्यो यो गठबन्धनले एसपिपी सम्झौता पास गर्छ. दोस्रो, यो इन्डो अमेरिकन गठबन्धन भएको कारणले चिनलाई हिर्काउनका लागि यहाँ कुनै पनि दिनमा अमेरिकन सेना ल्याउँछ, अनि नेपाल चिन र अमेरिकाको द्वन्द्व जे अहिले युक्रेन हामी तपाईँ भोग्दैछौँ नि, युक्रेनको झगडा ठुलो होइन. युक्रेनलाई सोभियत रुसले के भन्नु भने, मेरो शत्रु भनेको नेटो हो. हिजो पहिले पनि मेरो देश टुक्राइदियो, 10 टुक्रा गरायो. अब मेरो छिमेकीमै नेटो आयो भन्दै त मेरो देश त 20 टुक्रा गराइदिन्छ. तिमी देश स्वतन्त्र हौ, म सहयोग गर्छु, तर नेटोको सदस्य हुन्छु भनेर संविधानमा नलेख भन्ने मात्रै रुसको आग्रह. ठिक छ, अब तपाईँले तपाईँलाई मैले यहीँ रोकेँ. एसपिपी सम्झौता र एमसिसी कार्यान्वयन गराउने गठबन्धन हो, गठबन्धन अमेरिकन सेनाले. यसमा अमेरिकी सेना त एसपिपी सम्झौतामा उल्लेख छ, सो त आइहाल्यो, जनताले बुझ्छन्. तपाईँले प्रश्न भन्नुभयो, यसको धेरै व्याख्या गर्नु परेन. यो खेलमा चिनियाहरूको मौनता चाहिँ के हो त? अब म सुन्दैछु चिनियाले रमितै हेरेर बस्नु, अब यसमा केही एक्सन हुन्छ, ठुलो एक्सनमा जाँदैछ. त्यो एक्सन भनेको युक्रेनै हो. फेरि हेर्नुहोस् है, चिनियाले कुनै काम गरिदियोस् भनेर त्यसको चाहिँ सुखद परिणाम नेपालीलाई हुँदैन. यो हेर्नुहोस् त, अहिलेको शेरबहादुर, शेरबहादुर देउपालाई कि श्रीमती बुढो भएपछि 50 वर्ष बिहे गरे शेरबहादुरले, भर्खर कि पट्टी, अनि त्यतापट्टि नजाउँ. जसरी अमेरिकन राजदूत, अमेरिकन राजदूत चाहिँ जुलिया चाङले बिहे गराइदियो, त्यो कुरा सत्य हो. किन गराइदियो? अहिले प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुर र तपाईँको चाहिँ माधव नेपालको गठबन्धन किन भनौँ? अमेरिकन गठबन्धन, इन्डो अमेरिकन गठबन्धन. र म यो चुनाव छ नि ठट्टावाला चुनाव छैन, सायद आज प्रचण्डले पनि भन्दैछ, यो चुनावले यो देश रहने र नरहने छ. हेर्नुहोस् त, तपाईँहरूलाई देशको हितमा बोल्ने मान्छे है, भीमरावल, गङ्गा चौधरी, मिलेन्द्र रिजाल लगायतका तपाईँको के गजुरेल भन्ने छ नि, तपाईँको सिन्धुलीको माओवादीको हरिबोल गजुरेल, यस्ता मान्छेले टिकट किन पाएनन्? अपेक्षाकृत संसदमा देशको समस्याको कुरो बोल्थे. अब मानु न, एक नम्बरका जनताले मलाई पनि पत्याएनन्, पटपटाएनन्, देशको विषयमा कुरो गर्ने मान्छे देखाइदिनुहोस् त. अब देशको कुरो गर्नका लागि पनि मलाई क्षेत्र नम्बर 1 पठाउनुपर्छ जनताले, नभए देशको कुरो गर्ने मान्छे छैन. अनिकालमा बिउ राख्नु परेन,
त्यसैले म के भन्छु भने यो निर्वाचन हो है, अब अहिले प्रचण्ड संविधानको रक्षा, गणतन्त्रको रक्षा, संहिताको रक्षा भन्छन्, यही संविधानले सिक्किम बनाउँछ देश। अब सिक्किम बन्न दिने, युक्रेन बन्न दिने, अफगानिस्तान बन्न दिने एक खालको गठबन्धन भए यही गठबन्धनमा हाल्नु पर्यो, युक्रेन बनाउने भए गठबन्धन गठबन्धनमा हाल्नु पर्यो भन्ने तपाईँको तर्क हो। सिक्किम बनाउने भए गठबन्धनमा भोट हाल्नुहोस्, मन्जुर छ नेपाली जनतालाई सिक्किम बन्न। गठबन्धन मात्रै छैन, अर्को गठबन्धन पनि छ, यो त यो अर्को पनि अर्को ठग बन्धन, यिनीहरूको बिचमा म फरकै देख्दिनँ, एउटै हुन्, यी एउटै हुन्, एउटै मोहरका दुई पाटा, एकातर्फ त्रिशुल एकातर्फ गाई, फरक के देख्नुहुन्छ? यो बाह्र मुद्दै गरेर आएका मान्छे होइन। ठिक छ, तपाईँलाई यही रोक्छु म, अब तपाईँको केपी शर्मा ओली पनि नागरिकता बाँड्ने, केपी शर्मा ओली पनि एमसिसी पास गर्ने गर्ने मात्रै होइन, गिटी बालुवा पहाड भत्काएर उतै उतै लगेर बुझाइदिने कार्यक्रम पनि, शेरबहादुर र प्रचण्ड पनि एमसिसी पास गर्ने, नागरिकता पास गर्ने, यसमा कुनै अन्तर कति कति फरक छ? जनताले त्यो बुझ्लान्, चुनाव आउँदैछ, परिणाम देलान्। तर एउटा कुरा बालकृष्णजी, जसरी तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, लगभग तिसवटा बिसवटा जति राजनीतिक दल एक नम्बर क्षेत्रमा, लगभग आठ नौवटा दसवटा गति स्वतन्त्र स्वतन्त्र छन्, लगभग एघारैवटा, एघारजना स्वतन्त्र, एघार स्वतन्त्र, बिस दल दल, भनेपछि तिस एकतिसको सामना तपाईँले गर्नुपर्छ, तपाईँमा के तागत छ त्यस्तो? मसित छ, मसित नेपाली जनताको विश्वास छ, संसद सदस्य भनेको देश रक्षा गर्ने सिपाही पठाउने हो तपाईँले, खोइ त जनतामा चर्चै छैन, होइन चर्चा छ, यो चाहिँ नेगेटिभ भएको कारणले। अहिले के भयो भने जसलाई भोट हाले पनि यही हो नि, मलाई चाहिँ साइलेन्ट भोट हाल्ने मान्छे छ है, जसरी जो बालनलाई साइलेन्ट हाले बहु जितिएन भने त अर्थ भयो, होइन जितिन्छ चुनाव, किन अहिले बानेश्वरमा के भन्दा रहेछन् भने बल्ल ठिक क्यान्डिडेट फेला भयो, यसले चाहिँ बानेश्वरको क्षेत्र नम्बर एकको नाक राख्छ, प्रकाशमानलाई भोट हाले, प्रकाशमानले संसदमा एक दिन बोलेको देख्नुभयो? होइन, तपाईँले भन्नुभयो जनताले बल्लौ सही उम्मेदवार भेट्यो भनिराखेका छन्, भोट हाल्छन्, चुप लागेर मलाई भोट हाल्छन् भन्ने तपाईँको विश्वास छ, तर तपाईँले भन्नुभयो जब शून्य समय हुन्छ, पैसाको खोलो बग्छ, यहाँ फरक छ, गुन्डागर्दीको अभियान चल्छ, यहाँ फरक छ, काठमाडौँ बस्ती रुङ्ने धन्दा सुरु हुन्छ, काठमाडौँ क्षेत्र नम्बर एकमा पैसा लिएर भोट बेच्ने मान्छे कम छन्, यहाँ गाउँको जस्तो अवस्था होइन, तर्छाएर भोट हाल्ने मान्छे होइन, नेपाली काङ्ग्रेसका मान्छे प्रकाशमानलाई भोट दिन्न भनेर हिँडेका छन्, प्रकाशमान मान्छे भोट माग्न हिँड्न पनि सकेका छैन, जाने बित्तिकै के सोध्छन् अरे भने के गरिस् पन्ध्र वर्ष पनि भन्छन्, पार्टी कुनो पनि भन्ने भयो, अब गठबन्धन छ, गठबन्धन छ, अब समस्या के भने अस्ति नेपाली काङ्ग्रेस जुन शेरबहादुर देउपा सभापति चुनिए, उनले चार गते पाँच गते भएको चुनाव भयो, चार गते के भन्यो भने शेरबहादुर देउपाले देश पनि सिद्ध्याए, काङ्ग्रेस पनि सिद्धियो, यो नेतृत्वको विकल्प खोज्नुपर्छ, भोलिपल्टै अनि चाहिँ देश नसिद्ध्याउने, काङ्ग्रेस नसिद्ध्याउने शेरबहादुरलाई किन समर्थन गरेको? त्यसको पछाडि ठुलो पैसाको लेनदेन छ, हरेक काङ्ग्रेसी जन भन्छन् अहिले यो विदण्डा छ नि, यो शेखर कोइराला जितेको भए यो अवस्था हुने थिएन नि, शेरबहादुर जितो, शेरबहादुर जिताउने जम्मै प्रमुख भूमिका कसको? प्रकाशमानको। अनि काठमाडौँ क्षेत्र नम्बर एकमा एउटा सिनको भाँचेको देखाइदिनु त मलाई, पन्ध्र वर्ष संसद हुँदा एउटा चाहिँ एक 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 वर्षमा छ सात करोड संसद विकास कसको पैसा प्रकाशमानले लिएका छन्, पन्ध्र वर्ष, पन्ध्र पञ्चे पचहत्तर, पचहत्तर करोड प्रकाशमानले कहाँ लगानी गरे? पहिले संसदमा यो खोज्छु म, एक अरब जति सिनको भाँचेको छैन सिनको बानेश्वरमा, न एउटा बाटो बनेको छ, न एउटा पार्क छ, न एउटा फ्लाइओभर छ, त्यो हेर्नुहोस् त तपाईँको त्यो धोबीखोला कोरिडोरको हालत, के गरे पन्ध्र वर्ष, किन चिताएको मान्छेलाई, के पैसा पार्नन्, यिनलाई भत्ता दिउँ? अब प्रकाशमानको त के हो भने चाहिँ पिक्चर देखाइसके, टेलर देखाइसके, श्रीमतीलाई टेलर देखाइदिइसके, अब श्रीमतीलाई टेलर देखाएपछि अब श्रीमानलाई भट्टाल्छ,
बरु श्रीमती त एकचोटि भए पनि भएको थिएन नि संसद, ऊ चाहिँ मेयर तँ पनि देखाइदिए र उनी व्यक्तित्व भएकी महिला पनि थिइन्, अपेक्षाकृत व्यक्तिलो भएकी महिला थिइन्, प्रकाशमानलाई त माने भन्दा बढ्नु बोल्न अर्को जहाँ आउँदै आउँदैन, गणेशमानकै बेइज्जत गरे भन्ने आरोप त छ उनीमाथि। अब जति त्यो आरोप भए पनि उनले टिकट पाएका छन्, गठबन्धन छ, टिकट शेरबहादुरलाई सभापति जिताउन भूमिका खेले बाबत पुरस्कार दिएको, पुरस्कार दिएको ठिकै छ, तपाईँलाई मेयरको टिकट पनि पुरस्कार, त्यो कुरो काङ्ग्रेसी जनलाई थाहा रहेछ, विदा गरिदिए होइन बालकृष्ण सर, तपाईँका प्रतिस्पर्धीहरूको आलोचना गर्नुहुन्छ, खण्डन मण्डन गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ, आफ्नो एजेन्डा राख्नुहुन्छ, त्यो तपाईँको कर्तव्य हो, चुनाव चिन्ह सङ्घ लिएर घर घर पुग्नुहुन्छ, त्यो तपाईँको दायित्व पनि हो, तर यति हुँदाहुँदै तपाईँको आफ्नो अभियान त छँदैछ, म तपाईँलाई अलिकति शीर्ष नेताहरूको अवस्थासँग जोड्न चाहन्छु, यत्रो गठबन्धन छ, माओवादीको पकड एरिया हो, बाबुराम जस्तो एउटा गोर्खामा हिजो चुनाव जितेर आएको व्यक्ति, अर्को नारायण काजी जस्तो पार्टीको एउटा हस्ती दायाँ बायाँ राखेर बिचमा बस्दा पनि प्रचण्ड रुँदै हिँडेका छन् र थुरुरुरु कामेको जस्तो देखिन्छ उनी, चुनाव जित्दिन कि भन्ने त्रासमा अहिले पनि चुनावी थ्रेटमा प्रचण्ड छन्, प्रचण्डलाई गम्रेङ गम्रु पारेर त्यहाँ सिद्ध्याउन पो लगिराखेका छन् कि क्या हो भन्ने अहिले चर्चा उठेको छ, प्रचण्डको त्रास हेरेर बताइदिनुहोस् त प्रचण्डको अवस्था किन त्यस्तो। केही मान्छेको आशंका के छ भने बाबुरामले प्रचण्डसँग बदला लिँदैछ, हिजो द्वन्द्वका बेलामा प्रचण्डले बाबुरामलाई श्रम शिविरमा पठाएको थियो, सिद्ध्याउन कोसिस गराएका थियो, एसडी मुनिको चिठी र भारतको फोन आएपछि मात्रै यिनको ज्यान बचेको भन्ने माओवादीको आन्दोलनमा लाग्ने मान्छे नै भन्छन्, चिठी बोकेर जाने मणि थापाहरू एमालेमा गए हो छँदैछन्, अब त्यो बदला चाहिँ बाबुरामले प्रचण्डसँग लिन्छ, अब भारतलाई पनि के देखियो भने अब प्रचण्डको औचित्य समाप्त भयो, अब समाप्त भयो कि प्रचण्डको महत्त्व अझै बढेको अवस्था होइन, समाप्त भयो, अनि कसरी गठबन्धन भयो त, गठबन्धन त अमेरिकनले बनायो एमसिसीका लागि, फेरि भारत र अहिले अमेरिकाको अलिकति फरक देखिन्छ, जस्तो भारत युक्रेनको समर्थनमा छैन, अमेरिकाको विपरीत भयो, भारत रुससँग चाहिँ समर्थनमा छ, त्यो भागले अमेरिका र भारतको कुरो अघि छ, त्यो मैले भने इन्डो अमेरिकन भनेको चाहिँ सोनिया गान्धीको हो, यो भारत बिजेपीवाला होइन, त्यसैले केही मान्छे तँ पनि तर्क गर्दैछन् यसलाई बहादुरीका साथ सिद्ध्याइदिने, अब यिनको औचित्य सिद्धियो, अब यो यो सर्कल पनि पुरा भयो, र अहिले हेर्नुहोस् तपाईँको भारतीय दूतावासले न निर्वाचनमा 5 पैसा दिएको छ, दिँदैन यसपालि, एक पैसा पनि दिएको छैन, होइन निर्वाचन आयोगलाई भन्दैछु म, अरू दलवालालाई पनि दिएको जस्तो लाग्दैन मलाई, अहिले भार नेपालमा भारतीय राजदूतावासको कुनै भूमिका छ, बङ्गलादेशको राजदूत भयो त उसलाई पीडा छैन, यही संविधान बापत उसले ब्लकेट गरेको होइन, यो संविधान कसले ल्याएको, प्रचण्डले होइन, त्यसैले तँ भन्ने पनि केही मान्छे छन्, र प्रचण्ड भनेको हरेक ठाउँमा ठग्दै हिँड्ने मान्छे, रोल्पा ठगु, अनि किर्तिपुर ठगु, दोस्रो चाहिँ चुनाव हराइदिइहाले, असल अनुहार देखियो नि प्रचण्डको हैसियत कति रहेछ, उहाँ पनि सिरामा पनि हारेको, चुनाव हारेको चुनाव चितवनमा पनि हारेको चुनाव जबरजस्ती जिताइए, श्रीमती छोरीलाई पनि जबरजस्ती जिताइए, अब चाहिँ एउटा सोझा जनता बाकस फेर्नका लागि यहाँ हिँडी आए, अब अन्तर्राष्ट्रिय जुन पर्यवेक्षण संस्था छ नि, अरू कुनै ठाउँमा पर्यवेक्षण गर्नु पर्दैन, गोर्खा मात्रै गरे पुग्छ, यिनले बाकस फेर्न सक्छन्, पैसा अरबौँ 96 ब्याङ्क लुटिया पैसा लगेर बिछ्याउन सक्छन्, अहिले ब्याङ्कमा पैसा छैन नि, पैसा जति जम्मै प्रचण्डको गोदाममा छ, ती ठेकदार छन् नि प्रचण्डका ठेकदार अजय सुबारकीका हातमा छ पैसा, त्यो पैसा लगाएर छप्पक्कै बाँड्छन्, त्यसैले गोर्खाका जनताले के गर्नुपर्छ भने गोर्खाका जनता भनेको प्रचण्डको अवस्था बलियो छैन, गोर्खामा छैन, चुनाव जित्ने अवस्था छैन, चुनाव अब कति पैसा बिक्छ यिनका त्यति मात्रै हो, ए ठिक छ, जनताले यिनलाई भोट हाल्दैनन्, शेरबहादुरको अवस्था के हो, एमाले त निर्विरोध बनाइदियो, अब कस्तो छ भने के खेल हो क्या यो एमाले र यस्तो छ, यस्तो छ काङ्ग्रेसको खेल, अब अहिले काङ्ग्रेस कान्छी भइरहेछ, एमाले पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउने, माओवादीलाई निकालिदिने भनेर काङ्ग्रेसलाई प्राथमिकता दिन्छ, त्यसका लागि हो बहुमत, त्यसका लागि हो उम्मेदवारी, उम्मेदवारी नदिएको नदिएको के भन्छ भने बहुमत कसैको पुग्दैन, पुग्दैन, तिमी आऊ हामी मिलेर, तिमी र म मिलेर खाऊ, यो म यो यो प्रचण्ड यो 96 ब्याङ्क लुट्नेलाई, अब यसको औचित्य सरकार बनाउन मिल्न सजिलो हुन्छ भनेर देउबाको विरुद्ध एमाले
एमाले दियो, तर देउबा ल्याउन खोजेको, देउबा ल्याउन खोजेर देउबासँग मिलेर गठबन्धन बनाउने तोखेल। अब डणेलधुराका मान्छेले पनि हेरुन्, सातचोटि कि छचोटि प्रधानमन्त्री हुने, सातचोटि तपाईँको डणेलधुराका मान्छेले जित्ने, अस्ति कान्तिपुर पत्रिकामा तिन दिन अगाडि डणेलधुराको अस्पताल टहरामा रहेछ, के पायो डणेलधुराका जनताले, टहरामा अस्पताल सुँगुरको खोर जस्तो रहेछ इमर्जेन्सी चाहिँ, किन शेरबहादुर देउबालाई भोट दिने, के पायो डणेलधुराका जनताले, डणेलधुरा आफ्नो प्रधानमन्त्री भएको जिल्लाको त्यो हालत छ भने देशको के हालत होला शेरबहादुरले? ठिकै छ, अब खड्ग बोलेको सुनिन्छ, खड्ग प्रसादको कुरा गरौँ त, कस्तो छ उहाँको अवस्था तपाईँले देख्दा? अब यो चाहिँ के छ भने तिनटै पार्टीको टिकट बाह्रमुन्द्रीले दिएको भन्ने सुन्छु म। गठबन्धनले केपी शर्मा ओलीको विरुद्धमा कमजोर उम्मेदवार दियो, नामै नचलेको उम्मेदवार, केपी शर्मा ओलीलाई त्यही स्वर्णिम वागले दिएको भए पसिना गढाइदिन्थे। त्यसैले यी एजेन्टको विषयमा शेरबहादुरको विरुद्धमा एमाले नदिने, केपी शर्मा ओलीको विरुद्धमा गठबन्धनले राम्रो उम्मेदवार नदिने, माधव नेपालको विरुद्धमा एमाले राम्रो उम्मेदवार नदिने, यस्तै यस्तै चाहिँ कुरा के हो भने यो चुनावमा देखिन्छ। फेरि दोहोरिएर लुट्न थालिहाल्ने, तर हात त जनताको हातमा छ नि त, जनताले विवेक प्रयोग गरेर जहाँ हामी उठेका छौँ त्यो बाहेक बरु स्वतन्त्रलाई हालिदिनु न, यी ज्यानमारालाई चाहिँ नहालिदिनुहोस् न, त्यति भयो भने देश जोगिन्छ। अब अहिले त विकासभन्दा पनि देश जोगाउनेको मात्रै प्रश्न आयो। अब अच्छा ठिक छ, तपाईँले यो लामो समयदेखि भन्दै आउनुभयो, अब अर्को कुरा नढाँटिकन जनतालाई भन्नुहोस्, तपाईँ यो देशमा राजसंस्था चाहिन्छ भन्ने मान्छे, यो देशमा राजावादीको सङ्ख्या ठुलै छ, कमल थापाले बल्ल छोडेर राजावादी हुन, म राजावादी होइन भन्न थालेका छन्, एमालेको सूर्य चिन्ह लिएर उनी चुनाव लड्दैछन्, नत्र भने तपाईँ पनि राजावादी, राजेन्द्र लिङ्गदेन पनि राजावादी, राप्रपाको सिङ्गो पार्टी नै राजावादीको न्यानो तापिराखेको अवस्था, अन्य राजावादीहरू पनि विभिन्न कोणबाट उठिराखेको अवस्था विभिन्न पार्टीका नाउँमा, यस्तो अवस्थामा राजावादीहरूको यो उम्मेदवारीलाई राजाको राजदरबारको समर्थन सपोर्ट कस्तो छ, छलफल कसरी चलेको छ ज्ञानेन्द्रसँग, तपाईँको पैसो कसरी आइराखेको छ बताइदिनुहोस्। एउटा सुन्नुहोस्, चुनाव खर्च कति आयो? अब मेरो आफ्नो बुताको एक पैसा छैन, म चुनावमा पैसा दिएर चुनाव जित्नुपर्छ भन्ने विश्वास नहुने मान्छे, पम्पलेट छाप्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, गाडी कुदाउनु पर्छ, कार्यकर्तालाई भात खुवाउनु पर्छ, म व्यावसायिक मान्छे हुँ, दुई चार पैसा कमाएको होला, म पनि माग्नेको छोरो होइन, त्यो भएको कारण राजाले पैसा दिएका छैनन्, दिँदैनन्, कसैलाई दिँदैनन्। राजा ज्ञानेन्द्रलाई के थाहा छ भने बिजुलीको तार कहाँ चुँडियो त्यो थाहा छ, त्यहाँ जहाँ चुँडिएका ठाउँमा बिजुली नजोडी तार नजोडिकन उहाँ उनको घरमा बिजुली आउँदैन भन्ने पनि थाहा छ। अब यो राजेन्द्र लिङ्गदेलको यो राजावादी भन्ने कुरो यो इनको व्यापार हो, फेरि सार्वजनिक भएर हामी चाहिँ तपाईँहरूले भनेको राजा वास्तवमा हुने, हाम्रो राजावादी चाहिँ के हो भने मलाई दुईवटा शङ्का लागेको कारणले राजा हुनु पर्यो। सिक्किममा गणतन्त्र गएर संविधान सभा आएपछि आए चाहिँ गणतन्त्र भएर संविधान सभा आएपछि देश गयो, मलाई देश राख्दा राजाको टुल प्रयोग गर्दा देश रहन्छ कि? अफगानिस्तानमा राजा जाँदा 2.5 लाख मान्छे मरे, ज्यान जोगिन्छ कि भन्ने प्रयोजनलाई टुलको रूपमा प्रयोग गरौँ है। राजा राख्दा अफगानिस्तानका जनताले राजा राखिदिएको भए त 2.5 लाख मान्छे मर्ने थिएन नि। मेरो राजाको स्वार्थ चाहिँ हाम्रो तपाईँ हाम्रो ज्यान बचोस्, अफगानिस्तान जस्तो हालत नहोस्। मेरो राजाको स्वार्थ चाहिँ सिक्किम जस्तो हालत नहोस्, कमसेकम राजा भयो भने यो देश सिक्किम त हुँदैन भन्ने प्रयोजनको राजा हो। राजेन्द्र लिङ्गदेल र पशुपति शमशेर र प्रकाश चन्द्र लोनीको राजा चाहिँ व्यापारका लागि राजा हो। यिनीहरू पशुपति शमशेर गणतन्त्रवादी, पशुपति शमशेर र प्रकाश शरण दुइटै गणतन्त्रवादी, दुइटै महाकाली, उहाँहरूकै ठाउँमा राजेन्द्रलाई पनि मिसाइदिन मिल्छ? मिल्छ, धेरै सार्वजनिक रूपमा आएको छ। अब कमल थापाले भने उनका महामन्त्री थिए अरे राजेन्द्र लिङ्गदेल, अनि पार्टीभित्र छलफल गर्दा राजेन्द्र लिङ्गदेलजी के भन्थे अरे भने, यो कमल थापाले बोलेको है, यो चाहिँ म चाहिँ के अरे मरेको सिनु कति बोकेर हिँड्ने अध्यक्षज्यू, अब यो राजा भन्ने कुरो छोडिदेऊ न
भनेर मलाई प्रस्ताव गर्थे राजेन्द्र लिङ्गदेलले भनेर कमल थापाले सार्वजनिक गरेको छ। त्यो कुरो राजेन्द्र लिङ्गदेलले खण्डन गरे छैन। पार्टीभित्र जातिवादी दृष्टिकोण पनि राख्छन् भन्ने पनि अहिले चर्चा गर्छन् मान्छेहरू। अब अर्को सँगसँगै जतिखेर यो 72 सालको संविधानमा धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतामा संविधानमा सही भयो, सही भर्दा राजेन्द्र लिङ्गदेल संसद सदस्य त थिएनन्, तर त्यो पार्टीको महामन्त्री थिए। त्यो निर्णय गर्नुभन्दा अगाडि पार्टीले निर्णय गर्यो होला नि, त्यसमा उनको फरक मत आयो आएन। त्यसैले अलिअलि जातीय कुरा गर्न आए, अलिअलि रविन्द्र मिश्र पनि त्यहाँ के जोडिए भने अब अलिकति राजाको कुरो समाउँदाखेरि वैतन्नी पार भइहालिन्छ कि यो गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्ष व्यवस्था राम्रो अवस्था नराम्रो भन्दाखेरि साझा विवेकशीललाई पत्यान, अब चाहिँ म राजा समाएर हिँड्दाखेरि मेरो वैतरणी पार भइहाल्छ कि भन्ने कुरो रविन्द्र मिश्र चाहिँ राप्रपामा गए। तर रविन्द्र मिश्रको समस्या के रहेछ भने राप्रपाको जम्मैले उनलाई सपोर्ट गर्दैन, त्यहाँ उनले त नागेर गएका रहेछन्, त्यहाँ एउटा समस्या रहेछ। अर्को समस्या साझा विवेकशीलका लाखौँ कार्यकर्तालाई यो चाहिँ व्यवस्था राम्रो अवस्था नराम्रो भनेर हिँडाए, आफू चाहिँ फुत्त अर्को पार्टीमा पहिलो गएर हामीहरूलाई व्यवहारिसी बनाएको कारणले अब हामी चाहिँ यिनलाई देखाइदिन्छौँ भनेर हात धोरै ती मान्छे चुनावमा रविन्द्र मिश्रको चुनावको विरुद्धमा हिँडेको मैले भेटेको छु। मसित सम्पर्कमा छन् ती मान्छे, राप्रपाको पनि एक सेक्टर मसित सम्पर्कमा छ। यस्ता यो नक्कली राजावादीलाई हामीहरूले भोट हाल्नुभन्दा त सबै सुरुदेखि नै राजाको कुरा गर्ने, त्यसको अर्थ मलाई फेरि राजा बनाएर म मन्त्री हुन्छु म माननीय त्यसको लागि मैले राजा भनेको होइन। अफगानिस्तानको जस्तो ज्यान नजाओस्, सिक्किमको जस्तो देश नजाओस्, एउटा तपाईँ एक्लो गएर त्यहाँ राजा आउने पनि होइन, ठिक छ, आफ्नै खर्चमा एक रुपियाँ कहीँबाट एक रुपियाँ कसैले दिएका छैन, साथीभाइले सहयोग गरेका छैन। रविन्द्र मिश्रको जस्तो त्यो पम्पलेटमा खाता चाहिँ पैसा लिएर यो खातामा पैसा हाल, पहिले उनले उठाउँदाखेरि 25 लाख उठाएका रहेछन् एक पैसा चन्दा नलिएर, कसैसित एक पैसा पनि लिन्न। म आफ्ना कुरा भन्छु, म मासु भात खुवाउँदिनँ, पैसा खुवाउँदिनँ, र म फेरि घाटाको व्यापार गर्दैछु। म तलब पनि खान्न भने, भत्ता पनि खान्न भने, बोलेको कुरो अरू जस्तो होइन, फेरि म अहिलेसम्म फेरेको छैन। र मेरो तलब भत्ता जति सुविधा आउँछ म के गर्छु भने काठमाडौँ क्षेत्र नम्बर 1 सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाउँछु, ती जम्मै स्कुलमा जेहेन्दार जुन गरिबी जेहेन्दार बच्चा के छ त्यसलाई म स्कलरसिपको तलब त्यो निर्णय पनि म गर्दिनँ। त्यो सुविधाको कुरा प्रकाश मानले यो कुरो गरिदियोस्, रविन्द्र मिश्रले यो कुरो गरिदियोस्, रमेश खरेलले गरिदिउन् र पुकार बमजीले गरिदिउन्, बोल्नु पऱ्यो नि प्रतिस्पर्धी मध्ये एउटाले त म तलब भत्ता खान्न भने उनीहरूले भन्नु पऱ्यो नि त, यिनीहरू त तलब भत्ता खान गएका रहेछन्, भट्टजार गर, जसले तलब भत्ता छोड्दैन त्यसले भट्टजार गर्न छोड्छ। यी 7-8 करोड त चाहिँ एक वर्षमा तपाईँको चाहिँ ऊ पाइन्छ, संसद विकास कोषको पैसा पाइन्छ, त्यही पैसा हेरेर न खान गएका हुने नि। म चाहिँ प्रकाश मानले गरेको अहिलेसम्म 1 नम्बर क्षेत्रको संसद विकास कोषको पैसा कहाँ छ, त्यो हिसाब निकाल, कहाँ के बनायौ तिमीले, कतिवटा कलेज खुल्यौ, कतिवटा सडक बनायौ, कतिवटा पार्क बनायौ, के बनायौ, एक एक हिसाब खोज्छु। क्षेत्र नम्बर 1 जनताले त्यही भनेका छन् मलाई। ठिक छ बालकृष्ण, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ कि जाँदा जाँदै मेरो एउटा अर्को जिज्ञासा भनिदिनुहोस्, नेपालको राजनीतिमा निर्वाचनमा परिवर्तनका आन्दोलनमा चाहे सडक आन्दोलनमा होस्, चाहे संसदीय आन्दोलनमा होस्, चाहे बुलेटमा होस्, चाहे ब्यालेटका आन्दोलनहरूमा हुन्, अहिलेसम्म नेपालमा चलेका कुनै पनि खालका राजनीतिक आन्दोलनहरूमा वैदेशिक हस्तक्षेप र भूमिका सशक्त ढङ्गले भएको सत्य घाम जतिकै छर्लङ्ग छ। अब यहाँ दुर्घटना हुन्छ अनि युक्रेन बनाइदिन्छु भनेर चिनियाहरू बसेका छन् कि यो निर्वाचनमा हस्तक्षेप गर्ने पोलिसी पनि बनाइराखेका छन्, के हो विषय? अब म त्यति अब चाइनिजको चाहिँ जनता लेबुलमा त्यति ठुलो सम्पर्क छ भन्ने मलाई लाग्दैन, जति भारतीयहरूको छ, जति पश्चिमाहरूको छ, चाइना सरकार टु सरकार भने त्यति म सम्भव देख्दिनँ। यहाँ के देख्छु भने अमेरिकनहरू बढी प्रवेश गरेर यहाँ बढी अवस्था भयो भने उसले के हो भने युक्रेनको जस्तो अवस्था पारिदिन सक्छ, किनभने उसले पनि त देश जोगाउने त उसलाई पनि हक त छ नि, उसको देश जोगाउँछ उसले जे गरेर पनि जे गर्न। अब त्यतिखेर चाहिँ हामी के भन्छौँ भने
भारतले हामी मान्छे मर्छौँ, तर म के देखिराखेको छु भने भारत अमेरिकाको पक्षमा नगएको, भारत रुसको पक्षमा गएको, अहिले विभिन्न ठाउँका अन्तर्राष्ट्रियमा का तपाईँको चाहिँ भोटिङमा पनि भारत अमेरिकाको सपोर्ट गर्न नभएको कारणले अब संसारमा त्यो निष्कर्ष भइगयो र पूर्वीय र पश्चिमी सभ्यताको द्वन्द बढिराखेको छ। अमेरिकाबाट भारत अलग भयो भन्ने निष्कर्ष निकालिहाल्न सक्छ, त्यता जाँदैछ भन्नुहोस् न। अहिले पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाइँ छ, पूर्वीय सभ्यताको नेतृत्व अब चीन गर्दैछ, अब भारत पनि हिन्दूको कुरो गर्छ भनेपछि पूर्वीय सभ्यता हो, त्यसैले पूर्वीय सभ्यताको एउटा धुरी पश्चिमी सभ्यताको एउटा धुरी देखिँदैछ। अब त्यो धुरीमा भारत गयो भने यो व्यवस्था दुई महिना पनि टिक्दैन, अब अहिले त्यतातर्फ जाँदैछ जस्तो सङ्केत। अनि यो चुनावको अर्थ छ त त्यस्तो भयो भने अब अहिले चुनाव त गरिराख्नै पर्यो नि, अब भोलि त जे पर्ला त्यो त भोग्नै पर्छ नि। भोलि चिनका र तपाईँको अमेरिकनका अमेरिकाका छेपासेर आयो भने हामी त तपाईँ हाम्रै टाउकामा होइन, ठ्याक्कै तपाईँले भने जस्तो परिस्थिति इन्टरनेसनल परिस्थिति विकास हुने हो भने यो चुनाव अगाडि नै कुनै किसिमको अहिले ब्रेक हुने तत्काल त्यस्तो देखिँदैन, खालि यो परिस्थिति बन्दैछ। अब युक्रेनको युद्ध कति अगाडि जान्छ, अब चाहिँ तपाईँको उसको चाहिँ छ नि ताइवान, चाइनिजले चाहिँ उनीहरूको केन्द्रीय समितिबाट हामी बल प्रयोग गर्छौँ भनौँ, अब दुइटै चाहिँ तपाईँको युक्रेनबाट रुस पर्ने ढोकामा नेटो आउन खोजेको, त्यहाँ चाहिँ ताइवानमा पनि चिनको गेटैमा आएर नेटो आउन खोज्यो, अब त्यसैले जब चाइनिजले को कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले हामी अब शक्ति प्रयोग गर्छौँ, अब सायद अब चाइनिजलाई पनि रुसमा नेटो अल्मलिएको छ, अब त्यही मौकामा ताइवानलाई पनि आफ्नो कब्जामा लिइहाल्नुपर्छ भन्ने केही योजना पनि हुनसक्छ। त्यसैले म कति मात्रै भन्न सक्छु भने तपाईँ हाम्रो जिन्दगी र यो देशको भविष्य धेरै राम्रो म देखिरहेको छैन, यी भुस्का थैलालाई भोट हालेर अझ रविन्द्र मिश्र त के रहेछन् भने एनजिओवाला मान्छे रहेछन् यी, उनले त उसको आफ्नो चाहिँ त परिचय घोषणा पत्रमा म कुन एनजिओको समर्थक भन्नु, त्यो एनजिओबाट यिनले कति पैसा ल्याउँछन्, त्यो पैसा कहाँ प्रयोग भयो, त्यो पैसाको उद्देश्य के, उहाँको बिबिसीको कार्यक्रम जस्तै उद्देश्य समाप्त पार्ने हो, र अर्को चाहिँ तपाईँको रमेश खरेलजी पनि बडा अहिले सामाजिक सञ्जालमा होइन मलाई त सुशासन भन्दै हुनुहुन्छ, उहाँले यो देश सिक्किम बनाउँदा नागरिकता बाँड्दा गिरिजाले महाकाली बेच्दा त्यतिखेर चाहिँ उहाँलाई सुशासन जागेन, जब आइजिपीमा पैसा उहाँका बिकेनन् अनि मात्रै उहाँकालाई सुशासनमा जागो। र मेरपालमा समस्या के हो भने राइट प्लेस राइट मेन छैन, पत्रकार संसदमा जरुरी छैन, अब चाहिँ तपाईँको प्रकाश मानसिंहको त के हो कुरै छोडिदिउँ, अनि पूर्व सुरक्षा पूर्व प्रहरी अधिकृत त्यहाँ के तालिम दिनुपर्ने छ र कि संसदमा इन्काउन्टर गर्नुपर्छ र रमेश कार्यलाई लिएर जाने, अर्को मसँग सँगसँगैको पुकार बम छन् उनी इन्जिनियर रहेछन्, इन्जिनियरको पनि संसदमा केही काम जस्तो लाग्दैन, संसदमा त मैले बुझेको ल मेकर भन्छ, कानुन बनाउने, कानुन बनाउने त कानुन जान्ने मान्छे चाहियो, र मेरा प्रतिस्पर्धी कोही पनि संविधानका ज्ञाता पनि होइनन्, कानुनका ज्ञाता पनि होइनन्, कानुन कसरी बनाउनु पर्छ त्यो पनि थाहा छैन, त ताली बजाउनेवाला मात्रै हो, त्यसको विज्ञ म हो। त्यसैले यो ठाउँमा ठिक उम्मेदवार म मात्रै हुन्, त्यसैले काठमाडौँ क्षेत्र नम्बर एकका जनताले यो विवेक प्रयोग गर्छन्, मलाई पनि देश बचाउने जसरी मैले 20 वर्षदेखि देश बचाउने भूमिका खेलेँ, असल देश बनाऊ म हौ प्रतिपक्ष, त अहिलेसम्म यी त जम्मै सत्ता पक्ष हौ, म एक्लै त्यहाँ पुगेँ भने एक्लै बाहिर बस्दा यिनीहरूका बाजा बजाएको छु मैले, एक्लै त्यहाँ पुगेँ भने म बाजा बजाउँछु, यो देश एक थोपो रगत हुन्छ नि यो देशको अहितमा काम हुन दिन्न मारे भनेपछि संसदभित्र प्रतिनिधि सभाभित्र छिरेरै शङ्क पुग्ने तपाईँको योजना पुग्ने त अब नभए देश मात्रै न हस् मैले देखेको छु, मैले सिक्किमको इतिहास पढेको छु, अफगानिस्तानको इतिहास पढेको छु, यो 12 बुँदे कसरी बनो त्यो पनि पढे थाहा छ मलाई, प्रचण्डको उदय के का लागि भयो, प्रचण्ड र शेरबहादुर किन गठबन्धन गर्दैछन्, माधव नेपाल किन यतापट्टि गयो भन्ने कुरो त मलाई जम्मै थाहा छ। त्यसैले अब जनताले
विवेक प्रयोग गर्नुहोस्, म फेरि चुनाव हराइदिएँ भनेर म फेरि दुःख मान्नेवाला छैन। मैले कोसिस गरेँ, जनताले मलाई त्यो अवसर दिएन भने म बेरोजगार छैन, म रोजगार मान्छे हुँ। तर देश बचाउने जिम्मा दिनुहुन्छ भने म देश बचाउने काम गर्छु भन्ने म नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।